दर्शक महानुभावहरु हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेब्लिज.com मा म विजय थापा र आज हामी न्यूयोर्कमा लामो समयदेखि गैर आवश्यक नेपाली सङ्घमा लाग्दै आउनुभएका बुद्धिजीवी सामाजिक अभियन्ता रबिन बज्राचार्य जो अहिले अमेरिका को आसन्न निर्वाचन मेमा हुने निर्वाचनको लागि अन्तर्राष्ट्रिय सदस्य आइसिसी सदस्यमा उम्मेदवार दिनुभएको छ, उहाँसँग हामी केही कुरा गर्ने गर्दछौँ। सेरोफेरोमा खरो र सिधा प्रश्न राख्ने छु। रबिन जी, यहाँलाई इने प्लिजमा हार्दिक स्वागत छ। नमस्ते। धन्यवाद विजय, अवसरको लागि धेरै धेरै धन्यवाद र सुन्दै बस्नुभएका हेर्दै बस्नुभएका सम्पूर्ण श्रोता महानुभावहरू दर्शक महानुभावहरूमा म रबिन बजाचार्यको नमस्ते। रबिनजी, अब आज तपाईँसँग हामी अलिकति खरो पनि दरो पनि कुरा गर्छौँ, किनभने तर त्योभन्दा अगाडि म रबिनजीको संक्षेपमा मात्रै कुरा परिचय गर्न चाहन्छु। रबिन बज्राचार्य यो गैर आवासीय नेपाली सङ्घमा यो जान्ने यसभित्र गहिराईमा पुग्नेमा 16-17 भनौँ न 16 आना 17 आना भन्छौँ नि 15 आना 16 आना मै मध्येमा जान्ने बुझ्नेमा एक गनिन्छ, हामीले त्यसरी हेरेका छौँ। र अलिकति विद्रोही स्वभाव पनि छ र चित्त नबुझेको कुरा होइन, लखन पखन होइन, आलटाल गरौँ न सिधै भन्नुहुन्छ। उहाँको केही लेख्ने हो भने अलिकति सशङ्कित पनि हुन्छ, कुरा सुन्छन् पनि। र अभियानमा होइन धेरै होमिनु भएको छ र चित्त नबुझेको कुराहरू भन्न होइन बाँकी राख्नुहुन्न। र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति अमेरिकामा उहाँको ठुलो योगदान रहेको छ। स्थापना कालदेखि नै जुझारु रूपले लाग्ने हुने बज्राचार्य, उहाँको बौद्धिक व्यक्तित्व हामीलाई होइन धेरै प्रकाश पार्नुपर्ने पनि जरुरी हुँदैन। र अलिकति कोहीसँग होइन वाद विवाद गर्नु पर्यो भने उसमा हकी स्वभावका मानिनुहुन्छ र अलिकति स्वभाव चाहिँ जे भए तापनि सोझो प्रवृत्तिमा बज्राचार्य हुनुहुन्छ। बज्राचार्यजी, यहाँलाई फेरि एकपटक इने ब्रिजमा छड्के सलाम। हजुर, धन्यवाद। रबिनजी, हजुर, तपाईँ एउटा प्रश्न एउटा मैले सुरुमै जिज्ञासा राखेँ, भगवान कसम तपाईँ उठ्ने हो होइन त? हजुर, उठ्ने हो, नाम दर्ता गरिसकेको छु, अब उठ्ने नै भयो नि त। उठ्ने नै हुनुहुन्छ होइन त? हजुर। तपाईँ होइन किन उठ्ने? हेर्नुहोस्, मैले किन नउठ्ने, एनआरएन जुन शुद्ध गर्छु सुदृढ गर्छु भन्ने अभियान हाम्रो निरन्तरमा लागि नै रहेछ र हामी दिन प्रतिदिन यो संस्थालाई अझ थप उचाइमा लाग्न हामी सफल भइरहेछौँ भनेदेखि यो हामी अभियानलाई छोडेर भाग्ने त कुरो हुँदैन नि त। अझै पनि धेरै काम बाँकी छ, त्यो कामहरू पुरा गर्नको लागि पनि उठ्नुपर्ने हुन्छ र उठ्ने। भनेपछि तपाईँ रबिनजी एउटा कुरा मलाई भन्नु त, तपाईँ अमेरिकामै सबैभन्दा उपविजेताको रूपमा तपाईँ होइन पर्नुभएको छ होइन, विगतमा पनि होइन उपविजेता बन्नुभयो, फेरि गएर उपविजेता बन्नुभयो, फेरि उपविजेता बन्नुभयो होइन, अब यसपल्ट पनि आसन्न निर्वाचनमा उपविजेता नै होइन त? होइन, म तपाईँलाई भन्छु नि, हजुर, म यो चुनावमा कहिले पनि हारेको छुइनँ। क्यालिफोर्नियामा पनि भने, बाल्टिमोरमा पनि भने, एनआरएनभित्र हारेर जित्ने मान्छेलाई रबिन बज्राचार्य भन्छ। जुन हामी 2014 चुनावमा भोटको सङ्ख्याले हारे होलान्, तर एनआरएन अमेरिकालाई नयाँ उचाइमा लाग्न हामीले उठाएको कुराहरू जित भएको छ। 2014 हामी इलेक्सनमा हार्दै गर्दा हामीले माग गरेको आइडीको व्यवस्था लागु भयो। 2017 चुनावमा हार्दै गर्दा त्यहाँबाट आएर फेरि अर्को कुराहरू सुधारको कुराहरू लागु भयो। 2019 हार्दै गर्दा म विधान समितिको आइसिसीको ग्लोबल को चेयर भएको छु। ग्लोबल को चेयर भएपछि मैले महिला र युवाको हकितमा विधान ल्याएको छु। महिला अहिले आएर महिला वरिष्ठ उपाध्यक्षको अधिकार पनि मैले 2015 सोटी होटेलमा विधान पास गरेर ल्याएको, एक्लै गराएर पनि।
2019 को विधानमा हामीले महिला सचिव महिला सहकोषाध्यक्ष महिला डीआरसी भन्ने पदहरूको व्यवस्था गरेका छौँ त्यो महिलाहरूको लागि जित हो हाम्रो जित हो आइसिसीको विधानमा अहिले युवा उपाध्यक्ष भन्ने कुरो ल्याएको छौँ आई एनआरएनको सबभन्दा ठुलो बढी भनेको आइएएस हो अन्तर्राष्ट्रिय कार्यकारी समिति त्यो आइएएसमा युवालाई उपाध्यक्ष बनाएर युवा समेत त्यहाँ पुग्ने व्यवस्था हामीले गरेका छौँ हामीले जित्दै गर्दा युवा जितेको छ त्यहाँ महिला जितेको छ अहिलेको विधानमा आएर अहिले आइसिसी सदस्यमा नेपाल एकचोटि जाने मान्छे पनि आइसिसी सदस्य उठ्न पाइन्छ भन्ने विधान ल्याएको छौँ यो भनेको समग्रमा सारा नेपालीको जित हो नि त सारा एनआरएनको जित हो यसको अलावा हामी 2017 चुनाव हारिसकेपछि पनि नागरिकताको लागि कुरा गर्न हामी नेपाल पुगेका थियौँ सत्तापक्ष र प्रतिपक्षका सांसदहरूलाई भेटेर हाम्रो नागरिकताको विधेयक छ त्यसमा हामीले संशोधन गराएर आएका छौँ हामीले आर्थिक धार्मिक र सामाजिक अधिकार सहित अन्य नेपाली सरहको अधिकार पाउने भएको छौँ भनेपछि हाम्रो जितै भएको छ नि प्रत्येक पटक जित भएको छ भोट सङ्ख्याले हारे पनि कामले हामीले जितेका छौँ हामीले बढी काम कसैले गर्न सफल भएको छैन यहाँको कतिजना अध्यक्ष आए उपाध्यक्ष भए वरिष्ठ भए यिनीहरू सबै हराएर गए उनीहरूले के योगदान गरे त उनीहरूले बढी भन्दा बढी त हामीले योगदान गरेका छौँ नि त समग्र एनआरएनले हामीले काम गरेका छौँ यो जित त हाम्रो हो तर यसपालि हामी भोटले पनि अङ्कले पनि जित्ने हो र जित्छौँ भन्नेमा म ढुक्क छु र सम्पूर्ण साथीहरूको सहयोग यसपालि सबैभन्दा बढी मत ल्याएर हामी जित्छौँ भन्ने कुरामा म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु रविनजी तपाईँ नउठ्दा हुँदैन त होइन मैले गरेको काम कसैले गरिदिने हो भने म उठ्दिनँ तर मैले गर्दै गरेको काम गर्नु पर्यो नि आज हाम्रो नेपालमा म सबभन्दा पहिला विजयजीलाई म के जानकारी गर्न चाहे भने म अहिले आइसिसीमा उठिरहेको छु एनसिसीमा होइन अन्तर्राष्ट्रिय समन्वय परिषदमा उठ्दै गर्दा त्यसको काम भनेको नेपाल सरकारसँग प्रत्यक्ष रूपमा काम गर्ने अहिले हाम्रो नेपालमा के भइरहेको छ भनेदेखि जुन कानुन मन्त्रालयबाट हाम्रो गैर आवासीयहरूको नागरिकता सम्बन्धी होइन कि गैर आवासीय सम्बन्धी कानुन र ऐन बन्दैछ त्यो कानुन र ऐन कानुन मन्त्रालयबाट बनेर परराष्ट्रमा आएको छ अहिले गैर आवासीयहरूको सुझाव सङ्कलन गर्न राखिएको छ त्यसमा धेरै सुधार गर्नुपर्ने हुन्छन् त्यो विधेयक हाम्रो आर्थिक सम्बन्धी कुराहरू आएका छन् कति सम्पत्ति राख्न पाउने कति नपाउने कति किनबेच गर्न पाउने यी यावत सम्पूर्ण कुराहरू त्यो विधेयकमा आउँदैछन् त्यो विधेयकलाई सुधार गर्नैको लागि पनि हामी आइसिसीमा गएर जानुपर्छ किनभने हाम्रो सबभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो नेपालमा भएको सम्पत्ति पनि हो त्यो सम्पत्तिलाई सुरक्षित गर्नु पर्यो हाम्रो नागरिकता सुरक्षित गर्नु पर्यो हामीहरू भावी पुस्ताले नेपाल निर्दक्तपूर्वक नेपाली भएर जानु पाउनु पर्यो त्यसको लागि म काम गर्दैछु र मेरो ठाउँमा त्यो कसैले गर्न सक्छ भन्ने कुरो मलाई लागेको छैन न त यहाँका अध्यक्ष उम्मेदवारहरूले त्यो विषयमा कुरा उठाएछन् न त अरू आइसिसी सदस्यहरूले कुरा उठाएछन् न त अन्य देशका आइसिसी सदस्यहरूले कुरा उठाएका छन् यो काम गर्ने हो यसपालि भनेपछि रविनजी तपाईँको चाहिँ नि मैले नेपाल जोड्न थाले तपाईँ पनि हारिरहन्छु उपविजेता उपविजेता हुन्छ मैले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र होइन पौडेल जस्तो तपाईँ पनि त होइन चुनाव जति पनि हारे पनि उठ्न चाहिँ छोड्नुहुन्न नि त होइन त होइन रामचन्द्र पौडेल हारे भयो भने नेपाली काङ्ग्रेसको सर्वोच्च नेता मध्ये एक उहाँ पनि हो उहाँको स्वीकृति बिना नेपाली काङ्ग्रेसले आज पनि सिन्को हल्लाउँदैन भनेदेखि उहाँ कहिले हार्नु भएको छ त अङ्कगणितमा हाले होला भोटको अङ्कगणितमा हाले होला तर जुन उहाँको पावर छ उहाँले जनताप्रति जुन काम गर्नेछ उहाँ त निरन्तर गरिराख्नु भएको छ नि त भनेपछि हजुर रविनजी यस्तो होला नि त मतमा हारे पनि होइन जनताको मनबाट चाहिँ हार्नु भएको छैन त्यही होइन तपाईँको कुरा पनि होइन जनताको मतबाट म कहिले हारेको छुइनँ तपाईँलाई थाहा छ चुनाव कसरी भएको छ विधेयकका दिनहरूमा कसरी त्यो पनि थाहा छ सम्पूर्ण थाहा छ यहाँ जनताको मत कम भएर म हारेको होइन नि त यहाँ त म कम्प्युटरमा भएको हार्ड ड्राइभ पेन ड्राइभको भोटहरूको कारणले त हारे हो नि त छदम बेखीहरूले गर्दा पनि रविनजी अब मलाई एउटा भन्नु त चारजना मैदानमा हुनुहुन्छ अध्यक्षका होइन जुन जुन खेमामा पुच्छर समात्नु पर्ने अवस्था पनि छ मान्छेहरू त्यसरी नै लागेको छ तपाईँ यो अहिलेसम्म होइन तपाईँ सबैको साझा उम्मेदवार जस्तो भएर सबैसम्म मिल्नु भएको छ होइन तपाईँको त्यही नै एउटा होइन महत्त्वपूर्ण एउटा भनौँ न पहिचान पनि त्यो पनि हो होइन अब तपाईँले त विगतमा पर्छ जस्तै सबै ठाउँमा मिल्नु हो भने यसपटक कहीँ होइन खेमामा कुनै अध्यक्षको पुच्छ समातिर अथवा कुनैमा यसरी साथीभाइसँग लाग्नु भएको छ या छैन तपाईँको योजना के छ होइन म तरै समात्नु पर्ने मान्छे चाहिँ पक्कै होइन सबभन्दा पहिला भन्न चाह्यो भने चारजना जुन हाम्रा मित्रहरू भनौँ म भन्दा दाजुहरू भनौँ उहाँहरू जुन एनआरएनप्रति श्रद्धा सद्भाव र के गर्छु भनेर लाग्नु भएको छ र एनआरएनको लागि दिन्छु भनेर आउनु भएको छ
उहाँहरूको जुन कार्य त्यस कार्यको लागि उहाँहरूको सहभागिताको लागि म हार्दिक नमन गरेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू भएको कारणले गर्दा आज पनि एनआरएनमा एउटा जुन ठुलो गतिशीलता आएको छ, दुईजना मात्र उम्मेदवार भएको भए सायद 20,000 मेम्बर हुँदैन थियो होला, चारजना उम्मेदवार भएको कारणले यहाँ ठुलो गतिशीलता आएर 20,000 भन्दा बढी सदस्य भएको छन्। त्यो पनि उहाँहरू उम्मेदवार हुनुको एउटा उपलब्धि नै हो। त्यसैले मैले उहाँहरूलाई धन्यवाद भन्नै पर्छ। चारैजना मैले चिनेका र धेरै राम्ररी नचिनेका व्यक्तित्वहरू हुनुहुन्छन्, किनभने म न्युयोर्क बस्छु, दुईजना अध्यक्ष उम्मेदवार टेक्सस बस्नुहुन्छ, एकजना अन्त बस्नुहुन्छ, अर्को अन्त बस्नु कहाँ पनि मलाई त्यति याद छैन, हाम्रो कहिले काहीँ भेटघाट हुन्छ, तर मैले चारैजना मान्छेलाई राम्रै हो भन्ने चाहिँ मैले ठानेको छु, उहाँ राम्रै गर्छु भनेर आउनु भएको छ। तर चुनाव हो, एउटालाई भोट गर्नुपर्ने हुन्छ र भोट हाल्दै गर्दाखेरि भोलिको दिनमा कसलाई भोट दिने भन्ने कुरो म चुनावको एक दुई दिन अगाडि म घोषणा गरौँला, कुन चाहिँ टिमलाई मेरो सहयोग रहनेछ भन्ने कुरामा तब बोलौँला। अहिलेदेखि नै बोल्न आवश्यक पनि देखिरहेको छुइनँ। उहाँहरू पनि आफ्नै स्पिडमा गतिमा देशभरि घुमेर प्रचार गरिराख्नु भएको छ, म पनि देशभरि घुमिरहेको छु। हो लक्की मैले कृष्ण लामिछानेज्यूको चुनावी सभाहरूमा भाग लिने मौका पाएको छु, भोलि पनि कृष्ण लामिछानेज्यूको यता चुनाव हुँदैछ त्यहाँ पनि म भाग, त्यसो भन्दैमा बुद्धि सुवेदीजी अथवा हाम्रो अर्जुन बन्जारीजी उहाँहरूको सभामा पनि नजाने भन्ने कुरा होइन, म क्यालेन्डर हेर्दैछु, उहाँहरूको सभामा पनि म जान्छु, उहाँको भोट मतदाताहरूलाई पनि भेट्ने प्रयास गर्छु। म त समग्रमा सबैको भोट लिएर जित्नुपर्ने हो, किनभने एकजना व्यक्तिले नौछाप हाल्न पाइन्छन्, यो कुनै पनि अध्यक्षको टिमले जस्तो आफ्नो गुटको मात्र भोटले जित्ने पद होइन। त्यही भएर सबै मतदाताभित्र भिज्न चाहन्छु, सबै अध्यक्षको उम्मेदवारहरूको सभामा गएर भोट माग्न चाहन्छु र सबै जनताको मन जितेर मैले चुनाव जित्छु भन्ने मलाई लागेको छ। हजुर, अनि दर्शक महानुभावहरू, मैले अघि पनि भने रबिन बजाचार्य होइन लप्पन छप्पन भनौँ न, यो अलिकति होइन आयु टाइप भनौँ न, यो लाराङ लुरुङ गर्नेमा विश्वास गरौँ न, जे कुरा पनि हाकी सोझो रूपमा सिधै भन्ने व्यक्ति हो र सङ्गठनको गैर आवासीय सङ्घको पितृबुझाउनुमा चाहिँ धेरै पढ्न छ, अध्ययन छ, जानकार चाहिँ राख्नुहुन्छ। यो अघि पनि मैले भने भनेपछि के अरे रबिनजी, तपाईँले नि विगतमा पनि भन्नुभयो, दुई वर्ष अगाडि पनि भन्नुभयो, यसपालि म जित्दैछु साथीभाइ हो मतदाता भन्नुभयो, जहिले पनि उपविजेता मात्र हुनुभयो नि त, अब यसपटक त्यसले तपाईँलाई केही पाठ सिकाउँछ, अब त्यसैबाट केही सिक्नु भएको छ कि छैन? होइन, यहाँ एउटा खुल्ला किताब हो नि, तपाईँलाई थाहा भएकै कुरा हो, यहाँ पैसा तिरेर बनाइएका मतदाताहरू धेरै छन्, स्वेच्छाले बनेका भने पैसा तिरेर बनाएका मतदाताहरू धेरै छन्, धेरै साथीहरूले सिन्डिकेट गर्नु भएको छ, म एकजना मात्र दोष दिन चाहन्न, सबै साथीहरूले त्यसरी मतदाता बनाउनु भएको छ। अब उहाँहरूको पेनड्राइभको भोट कता खस्छ उनीहरूले जित्ने हो, तर आइसिसी सदस्यमा उठेको कारणले गर्दा सबैजनाको पेनड्राइभको भोट पनि मलाई समेत आउँछ भन्ने मेरो आशा छ। जनताको मन त मैले उहिले नै जितिसकेको छु, जनताको मतले गर्दाखेरि मैले कन्टिन्यू 2,200-2,500 मतहरू त ल्याइराखेको छु, 10,000 सदस्य हुने बेला पनि, आजको 10,000 सदस्य छ, त्यसमा पनि मैले पक्कै पनि राम्रै भोट ल्याउँला र कुनै पनि भोट नआइकन पनि यो चुनाव चाहिँ पक्कै जितिँदैन र सबै मलाई भोट आउँछ भन्ने चाहिँ मलाई लागेको छ। हजुर, तपाईँलाई रबिनजी, तपाईँ अन्तर्राष्ट्रिय सदस्यको रूपमा उठ्दै जाँदाखेरि तपाईँलाई पनि विश्व रूप भयो भने पासा भनेर चिन्छन् नि त, होइन त? हजुर, खुसी लाग्छ तपाईँको शब्द, जसरी हामीले शुभ प्रभात भने जस्तै तपाईँ पनि तारेमाम, तपाईँको त पासा र तारेमाम भन्ने त प्रचलित हुनुहुन्छ नि त रबिनजी, भन्दा नि पासा भनेर धेरै चिन्छन्। मैले हिजो निर्वाचन आयुक्तजीलाई पनि सोधेँ, मेरो नामको ठाउँमा ब्राकेट राखेर एउटा पासा भन्ने पनि थप्न पाए हुन्थ्यो, मलाई मान्छेहरूले पासा भनेर चिन्छन् रबिन बजार, त्यो चिन्ने मान्छेहरूलाई चिन्न सजिलो हुन्थ्यो, मेरो नाम पासा राख्नु पाऊ भन्दाखेरि उहाँले चिन्नु भएको छैन। अब यो खुसीको कुरा हुनु कि दुर्भाग्य कुरा हुनु, साथीहरूले पासा भनेर जुन इज्जत गर्नुहुन्छ त्यसमा मलाई एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ, तर चुनावी प्रक्रियामा भोटरहरूले मलाई बिर्सिने पो हो कि पासा भनेकै रबिन बजाचार्य हो भनेर यहाँबाट पनि एकचोटि सुनाइदिनु पायो भने उहाँले सायद सम्झेर रबिन बजाचार्यलाई भोट गर्नुहुन्छ भन्ने चाहिँ मैले ठान्नु। भनेपछि रबिनजी, तपाईँको रणनीति चाहिँ पृथ्वीनारायण शाह जस्तो देखियो, होइन त? उपत्यका विजय गर्न तिनपल्ट आक्रमण गरेपछि आखिरीमा जिते जस्तै भने जस्तै पनि, तपाईँ विगतमा उपविजेता भए पनि यसपटक चाहिँ तपाईँले बाजी मार्नुहुन्छ? त्यसमा म 100% स्योर छु, म यसपालि जित्छु नै भन्ने लागेको छु, होइन? तर मैले चाहिँ प्रयास चाहिँ पृथ्वीनारायण भन्दा अङ्क गणितमा जित्नलाई चाहिँ पृथ्वीनारायण शाह भन्दा चाहिँ अलिक बढी नै मेहनत गर्नु परेको चाहिँ पक्कै हो। उहाँले 3-5 दिनमा जित्नुभयो भन्नुभयो, म 5 दिन जित्छु।
हजुर हजुर भनेपछि अब अब्राहम लिङ्कन पनि त यही देशमा होइन नौचोटिसम्म पराजित भए राष्ट्रपति अन्तिममा अन्ततगत राष्ट्रपति हुनुभयो होइन अब यत्रो वर्षदेखि नि तपाईँ अभियानमा लाग्नु भएको छ होइन के अरे कतिजना चाहिँ शाखाहरूका सदस्यहरूमा अध्यक्षहरूमा ज्ञान पनि हुँदैन केही ज्ञान सिक्नलाई गएका हुन्छन् गैर आवासीय सङ्घमा तपाईँलाई सबै ज्ञान छ त अब के अरे रविनजी हामी चाहिँ के सोच्छौँ भने यत्रो ज्ञान भएको मान्छेलाई चाहिँ बाहिरबाट जसरी पहिले विगतमा सहयोग गर्नुहुन्थ्यो नि यत्रो ज्ञान भएको मान्छे त चाहिँ त्यो गइरहनुपर्छ भन्ने लाग्दैन के भन्नुहुन्छ तपाईँ रविनजी होइन म दिनलाई भन्दा पनि दिनलाई जाँदै हो मैले अघि भने नि मैले कारणले गर्दाखेरि यो नारीको हक सुरक्षित भएको छ युवाको हक सुरक्षित भएको छ हाम्रो नागरिकतामा हामीले सक्दो योगदान गरेका छौँ अब आएर त्यो जुन आर्थिकको नीतिहरू बनाउँदैछन् त्यसमा म एउटा योगदान गर्न जाँदै हो मलाई लिनु त केही छैन छिन्न जति छुनिसकेको छु जति मैले एनआरएनबाट पाउनुपर्ने सबै सदस्यहरूको माया ममता सद्भावहरू मैले कमाइसकेको छु अमेरिका मात्र होइन विश्वभरिबाट पाइसकेको छु म त सुरुका दिनदेखि नै दिने भनेर गइरहेको छु र म दिने काम चाहिँ निरन्तर रूपमा गरेको छु चुनाव हारोस् जितोस् मेरो आफ्नो पक्षबाट सक्दो दिनै रहेको छु र दिनै रहनेछु भनेपछि गएको गए छ नि होइन त तपाईँको आर्थिक रूपले होइन लक्ष्मी पनि गकी गए छिन् होइन देखको दे हुनुहुन्छ भने केही आउने त केही रहन्छ भनेपछि किन मोह भयो रविनजी होइन हामी सामाजिक प्राणी हौ र आर्थिक रूपमा सामाजिक रूपमा हाम्रो नेपालीहरू यहाँ अझै पनि धेरै पिछडिएका छन् जसले जेसुकै भने पनि हाम्रो समग्रमा बढी नेपाली फर्स्ट जेनेरेसन नेपाली नै हो र हाम्रो जुन पीडा छ सङ्घर्ष थियो त्यो हामी सबैले बुझेकै कुरा हो र भविष्यमा आउने नेपालीहरूलाई नेपाल सरकारबाट नेपाल जाने बेला के कति सहयोग पाइन्छ हाम्रो हक हित र अधिकार सुरक्षित गर्न पनि एनआरएन संस्था चाहिन्छ वास्तवमै भन्ने हो भनेदेखि एनआरएनको जन्म पनि यही हामी गैर आवश्यक नेपालीहरूको हक हितको सुरक्षाको लागि आजको दिनमा पनि हामी नेपालबाट भएको पैसाहरू ल्याउनु पाएका छैनन् धेरै मान्छेले सोध्दै होला मेरो त्यहाँ भएको सम्पत्ति अलिकति बेचेर यहाँ लगानी गर्न पाए कति राम्रो व्यापार हुन्थ्यो कानुन रूपमा आज पनि ल्याउन सकेका छैनन् तर जुन गैर आवासीय कानुन बन्दै गर्दाखेरि हामीले पैसा ल्याउनु पाउने प्रावधानको लागि पनि लडाइँ गर्नेछौँ यसले गर्दा धेरै मान्छेहरूको के हुन्छ एउटा आर्थिक रूपमा पनि धेरै विकास हुन सक्छ र अर्को कुरो नेपालमा भएको सम्पत्ति ल्याउँदै गर्दा लाज मान्नु पर्ने त कुरो छैन छैन नि यहाँ कमाएपछि त फिटा लैजाने हो हामी पनि यहाँ आउँदैछौँ हामीले पनि सकेको श्रम सिप हामीले एनआरएन मार्फत पनि दिइरहेछौँ अहिले पनि एनआरएनले 10 अरबको प्रोजेक्ट नेपालमा ल्याइसकेको अवस्था छ बाहिर बसेर कमाइसकेकाहरूले त्यसमा लगानी गर्दैछन् जो कमाउन बाँकी छन् सिट पनि आफ्नो देशबाट ल्याउनको लागि सहज गर्न पनि हामीले गरे आवश्यक जुन विधान बनिरहेछ जुन त्यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ त्यसैको लागि पनि म अहिले फेरि लडिरहेको छु हजुर रविनजी दुई तिन पटक भनौँ न होइन उपविचारा हुनुभयो हामी भनौँ न सिधै भन्दाखेरि चाहिँ हामी निल्ल परेर आउनु पर्यो यसपल्ट चाहिँ निल्ल चाहिँ हामी भइँदैन नि होइन त यसपल्ट चाहिँ पक्कै भइँदैन निल्ल अब त्यस्तो भएन निल्ल भएर आइयो अब निल्ल त म कहिले भएको छैन है विजयजी म स्पष्ट रूपमा राख्नु पर्छ निल्ल कहिले भइएन किनभने यहाँबाट मैले चुनाव हार्दै गर्दा आर्ट यो एनआरएन सुदृढको धेरै काम भएको छ सुरुमा हामीले 2015 चुनाव हार्दै गर्दाखेरि हामीले मतदाताले कसरी भोट गर्यो भने हेर्न पाउने अधिकार थिएन त्यसको लागि हामीले टेनेसीको अदालत गएर मुद्दा हालेर अहिले सम्पूर्ण अमेरिकी एनआरएनहरूको आफ हक अधिकार सुरक्षित गरेका छौँ अहिले कसरी भोट आयो कम्प्युटरमा कसरी डाटा आयो त्यो सबै हामीले हेर्न पाउने अधिकार पाइसकेका छौँ त्यो पनि एउटा उपलब्धि नै हो नि त एकतामा उपलब्धि भइसकेका छौँ हिजोको दिनमा बामे सर्दै थिए एनआरएन आज टुकटुके हिँड्ने भइसकेको छ त्यसमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो योगदान पक्कै छ त्यही भएर निल्ल कहिले पनि भइएन तर यसपालि चाहिँ अङ्क गणितले भोटको गणितले पनि हामी जित्छौँ भने पक्कै लागेको छ भनेपछि हामीले एउटा तपाईँको पनि हामी इनेप्रिस परिवार पनि शुभचिन्तकै भएको हुनाले पासा महोदय चाहिँ होइन विजय हुनुपर्छ भन्ने किनभने तपाईँको बौद्धिक स्तर त तपाईँले दिएका तर्कहरू होइन दुइटै भाषामा नेपालीमा पनि त्यति राम्रो छ अङ्ग्रेजी भाषा पनि त्यति राम्रो गर्नुहुन्छ दर्शक महानुभावहरू रबिन बज्राचार्यजी न्युयोर्कमा बस्नुहुन्छ होइन गल्ली गल्लीमा पनि उहाँलाई चिन्ने नेपाली समुदायले चिन्छ जहाँ पनि आउँदाखेरि राम्रो अरूले अर्कै भाषण गर्छन् भने उहाँले जहिले पृथक रूपमा अलिकति भाषण गर्नु जहाँ पनि अहिले जाँदाखेरि भर्जिनिया म नेदरल्यान्डमा पनि देख्यौँ अर्कै किसिमको प्रस्तुति पनि गर्नुहुन्छ र एनआरएनको चाहिँ पितृ नै बुझाउनु भएको छ भनेदेखि जान्ने जानकार लिने हुन्छ होइन
जहिले पनि यति जान्ने हुनुहुन्छ, यस्तो होमिएको मान्छे पनि जहिले पनि होइन उपविजेतामा पर्दा दुःख लाग्छ नि रविनजी, होइन जिन्दगीको प्रक्रिया नै हो कि, चुनाव मात्र होइन, विभिन्न काम गर्दा पनि हामीले सफलता र असफलता पाउँदै गर्छौँ र त्यसैबाट लेसन सिक्दै जिन्दगी अगाडि बढ्दै जान्छौँ र अझ बढी प्रगति जाने हो। म त भन्छु हारेर मैले धेरै सिकेको छु, जितेको भए त म पनि कुनै कोठामा बसेर उनीहरू जस्तै बैठक गरेर एनआरएनको पैसा खर्च गरेर जनताको पैसा खर्च गरेर मिटिङ गरेर बस्थेँ होला। एउटा त्यो सत्ता पक्षभन्दा बाहिर रहेकै कारणले गर्दा पनि अझ बढी सङ्घर्ष गर्ने, अझ बढी सुदृढ गर्ने, अझ बढी लडाइँ गर्ने एउटा इच्छा चाहना र मोटिभेट भएको पनि हुनसक्छ। त्यही भएर सम्पूर्ण असफलतालाई चाहिँ यो असफल भएकै भनेर मान्नु पनि पर्दैन जस्तो लाग्छ, र असफलता नै सफलताको प्रमुख सिडी हो। हामी भन्छौँ न घोडा चढ्ने मान्छे लड्छ, हामी बामे सर्दै गर्दा हामी कतिचोटि हामी ढल्यौँ उठ्न सकेन त्यो तपाईँलाई याद छैन होला, तर हामी त्यस्तो गर्दा गर्दै आज हामी दौडिने हिँड्न सक्ने भएको हो नि त। एनआरएन अभियानमा पनि मैले त्यो नै गरिरहेको छु, सिक्दैछु, माया पाइरहेछु, सद्भाव पाइरहेछु, सबै कुरो पाइरहेछु भनेदेखि मैले यहाँ दुःख मान्नुपर्ने कुनै ठाउँ नै छैन। हजुर, तपाईँलाई हाम्रा दर्शकहरूले राजन गौलीजीले यसपटक जिताउनुपर्छ रविन दाईलाई भनेर भन्नुभयो, दुर्ग सिंह सिलवालजीले यहाँ भर्जिनियाबाट आई हार्टली विशेस अल द बेस्ट नेपालमो, राधिका श्रेष्ठजीले पनि नमस्कार गर्नुभयो, कर्णेल शिवजीले पनि हेरिरहनु भएको छ, थुप्रै नेपालबाट पनि तपाईँको हेरिरहनुमा छ, होइन, माया उसले शाहजीले हेर्नुमा छ, इन्दर साईले पनि हेर्नुमा छ, होइन, श्री अधिकारीजीले हेर्नुमा, थुप्रै राजाराम पाण्डेजीले पनि हेर्नुमा छ, नमस्कार सबैजनालाई एकपल्ट भन्ने होला। भनेपछि पासाजी यसपटक चाहिँ होइन बाजी मार्नुहुन्छ? हजुर, बाजी मार्नु दर्शक बन्धुहरू हुनुहुन्छ सबैलाई म धन्यवाद भन्न चाहन्छु र म पनि नमस्ते तक्राउन चाहे है त सबै दर्शक महानुभाव सबैजनालाई। भनेपछि अब चाहिँ मूल चुरोमा कुराहरू आयो, अब जित्ने होइन तपाईँको होइन मुद्दा भनेको चाहिँ यसपटक, अघि तपाईँले भन्नुभयो नि नेपाल सरकारसँग होइन उता ल्याएको पैसाको कुराहरू कुरा मूलत, अहिले तपाईँले अब अन्तर्राष्ट्रिय सदस्य होइन अन्तर्राष्ट्रिय अमेरिकाको तर्फबाट अन्तर्राष्ट्रिय सदस्यमा आइसिसी मेम्बर सदस्य भन्छन्, मूलत एउटा दुईवटा तिनवटा भन्नुपर्दा चाहिँ नेपाली अमेरिकामा बस्ने नेपाली समुदायहरूलाई चाहिँ के दिनुहुन्छ, केमा जोड गर्दा राम्रो हुन्छ रविनजी? मेरो चाहना त यसपालि वरिष्ठ उपाध्यक्षमा उठौँ र एनआरएन अमेरिकाको अझ अलिकति सुधार गरौँ भन्ने हो, किनभने हामीले आजसम्म पनि वान म्यान वान भोटको सिस्टम लागू गर्न सकेको अवस्था छैन। तर वरिष्ठमा उठ्दै गरेका हाम्रा मित्रहरू कृष्णजीवी पन्त भए, बिहार लामा भए, उहाँहरूले मलाई अनुरोध गर्नुभयो, तपाईँ आइसिसी लेभलमा काम गरेको मान्छे, तपाईँ पोलिसी लेभलमा काम गरेको मान्छे, अमेरिका हामीलाई छोडिदिनुहोस् न, तपाईँ आइसिसीमा जानुहोस्, पोलिसी बनाउनुहोस्, उता गएर काम गर्नुहोस् भनेपछि उहाँहरूको अनुरोधलाई स्वीकारेर मैले वरिष्ठमा नउठिकन आइसिसी सदस्यमा उम्मेदवार दिएको। अब मैले आइसिसीमा बस्दै गर्दा प्रत्यक्ष रूपमा के हुन्छ भन्दाखेरि एउटा कुरा म के ग्यारेन्टी दिन चाहन्छु भने सबभन्दा पहिलो कुरो र सबभन्दा महत्त्वपूर्ण भनेको गैर आवासीय विधेयक हो, गैर आवासीय नेपालीको विधेयक हो, जुन विचारणीय अवस्थामा छ, कानुन मन्त्रालयबाट ड्राफ्ट फर्स्ट ड्राफ्ट सुरु भएको छ, त्यो ड्राफ्ट गएर अहिले एनआरएन अफिसमा पुगेको छ परराष्ट्र मन्त्रालय थ्रु, र अहिले एनआरएनहरूलाई त्यसमा सुझाव दिनु भनेको छ। त्यसमा सम्पत्तिको कुरा आउँदाखेरि त्यसमा के भनेको छ भने नेपालमा भएको सम्पत्ति भोग चलन गर्न पाउने नेपाली सरह सबै कुरो भनेको छ। त्यसपछि त्यहाँ एउटा आएर तर थपिएको छ, त्यो तर के हो भने सरकारले तोकेको सीमाभन्दा बढी राख्न नपाउने भन्ने कुरो छ। सरकारले तोकेको सीमा के हो भने मैले 100% एक्ज्याक्टली मैले नम्बर याद भएन, काठमाडौँतिर 2 रोपनि जग्गा भोग चलन गर्नको लागि र गाउँघरतिर पहाड तराईतिर हो भने 15 रोप्ने के छ, तर हाम्रो पुर्ख्यौली सम्पत्ति यदि त्योभन्दा बढी भएको अवस्थामा बेच्नु पर्ने भन्ने खालि एउटा प्रावधान आएको छ अहिलेको लागि। त्यसले गर्दा त हामी सबैलाई मर्का पर्ने हो, अमेरिकामा आउने मान्छे कोही गरिब परिवारका मान्छे यहाँ आउन सक्दैन, यहाँ जति पनि हाम्रो एनआरएन छन् सबै आफ्नो गाउँघरतिर सहर जहाँबाट आएको हुन् त्यहाँ हुने खाने परिवार नै हुन्, उहाँहरूको यहाँ अमेरिकामा कमाएको भन्दा बढीको सम्पत्ति नेपालमा छ, त्यो नेपालमा भएको सम्पत्ति सुरक्षा गर्न त्यो जुन विधेयकमा छ बेच्नै पर्ने भन्ने कुरो त्यसलाई परिवर्तन गराउन अथवा अरू पनि केही चाहिने थप भए चाहिँ त्यसमा लड्नको लागि चाहिँ म एक नम्बरमा लाग्छु, त्यो भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्। अरू भनेको कुराहरू त तपसिलका कुरा हुन्, आफ्नो हाम्रो भएको सम्पत्ति सुरक्षा भनेको मुख्य एजेन्डा हो। त्यहाँभन्दा बाहेक अब आइसिसी सदस्यमा रहँदै गर्दा आइसिसीको विधान बायलजहरू संसारभरि प्रयोजनमा गर्ने गराउने, अब जस्तो अहिले एनआरएन
लाई चाहिँ आईएलओले सम्मान दिएछ, आईएलओले पैसा दिएछ, त्यस्तै गरी आइसिसीलाई विभिन्न ठाउँमा पुर्याउने, त्यहाँभित्र बसेर गर्नुपर्ने केही कामहरू छ त्यो गर्ने, तर प्रत्यक्ष रूपमा अमेरिकालाई भन्ने हो भनेदेखि जुन अमेरिका र आइसिसीको बिचमा सधैँभरि देखे आएको दरार छ त्यसलाई पनि म कम गर्ने प्रयास गर्नेछु। आइसिसी र एनसिसी बिचको जुन समन्वयता कसरी गर्न सकिन्छ, गराउन सकिन्छ, त्यसमा पनि ध्यान दिनेछु। एक दुई तिन नम्बरमा भन्यो भने अहिलेलाई यस्तै कुरा हुन्, धेरै बोलेर मात्रै हुँदैन, जुन अगाडि आउँछ त्यसलाई म सफल बनाउँदै समाधान गर्दै हिँड्ने। हजुर धन्यवाद रविनजी। भनेपछि विगतमा होइन सदैव अमेरिका र होइन के अरे अन्तर्राष्ट्रियको सम्बन्धमा सदैव होइन किनभने अमेरिका स्वयं स्थापनाकालदेखि नै विवाद विवादको भुङ्रोमा होइन विवाद विवाद मुसेको विवादको भुङ्रोमा होइन सदैव झगडा सदस्यताको सङ्ख्याको यहाँ नेतृत्वको धाँधलीका कुराहरू तपाईँले भन्नुभयो नि सुइरो भन्छ नि होइन त्यो हार्ड ड्राइभ भन्ने चाहिँ होइन यस्ता किसिमका गर्दाखेरि जहिले पनि अन्तर्राष्ट्रियसँग सम्बन्ध राम्रो हुन सकेन भनेपछि तपाईँको पालामा अलिकति जानकार भएको तपाईँको सम्बन्ध पनि राम्रो हुनाले अन्तर्राष्ट्रिय स्तरमा पनि समन्वय गरी राम्रो एउटा सम्बन्ध स्थापना गर्ने सुदृढ गर्ने होइन रविन्द्र त्यही हो नि तपाईँको कुरा। हजुर तर यसपालि म के पनिमा आशावादी छु भने यसपालि आउनुभएका चारैजना अध्यक्षहरूले हामीले आइसिसीसँग सम्बन्ध सुमधुर बनाउँछु भन्ने खालिको जुन वक्तव्य दिँदै आउनु भएको छ त्यस कारणले गर्दा पनि म अलि बढी आशावादी चाहिँ छु है। उहाँहरूलाई पनि म धन्यवाद नभनिरहन सक्दिनँ। उहाँहरूले पनि एउटा आइसिसीको लाइनमा जाने, फेसियल रेकग्निसन ल्याउने, एमआइएस सिस्टममा जाने भन्ने कुरो जुन वचन दिएरै आउनु भएको छ त्यसले गर्दा पनि हाम्रो काम चाहिँ अलिक सजिलै होला र अमेरिका पनि अझ बढी सुदृढ होला भन्ने चाहिँ म आशावादी छु। हजुर वाइबा टेक लामाले क्यालिफोर्नियाबाट भन्नुभयो नाइस इन्टरभ्यू केप्ट अन गोइङ अहेड रबिन सर भनेर उहाँले तपाईँलाई क्यालिफोर्नियाबाट पनि नमस्कार गर्नुभएको छ। भनेपछि रबिनजी यसपटक चाहिँ अलिकति माहौल चाहिँ भन्नु पर्दाखेरि धेरै सद्भावनाहरू पाएछु, धेरै के भन्छ सहयोग पाउने बाचाहरू पाएछु, धेरै मान्छेले हामी तपाईँलाई भोट गर्छु भन्ने पाएछु। त्यो सबै कुराहरू भनेको अहिलेको लागि मैले एउटा चेकको रूपमा ल्याएछु। त्यो चेकलाई गएर ब्याङ्कमा डिपोजिट गराउनु पर्यो, क्यास गराउनु पर्यो, त्यो चेक साथै क्यास भएर त्यसबाट नगद निकाल्नु पाइन्छ कि पाइँदैन अथवा त्यो चेक त्यसै बाउन्स हुने हो, त्यो भनेको कुरो चेकलाई चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गरेपछि मात्रै थाहा हुने हो। अहिले माहौल हेर्दा सबै साथीहरू धेरै साथीहरूले मलाई सहयोग गर्छु भन्नुभएको छ। यो कुरो चाहिँ तपाईँको मे 30 आएर जुन दिन चुनाव सकिन्छ र भोट गरिन्छ त्यो बेला चाहिँ थाहा हुन्छ साँच्चै उहाँहरूले सहयोग गर्नु भनेको कुरो चाहिँ क्यास हुन्छ कि हुँदैन, भोट दिन्छ कि दिँदैन, त्यो कुरो चाहिँ त्यो बेला थाहा हुन्छ। तर हालसम्म जुन देखाउनु भएको सद्भाव हेर्ने बेला सबभन्दा बढी मत ल्याएर म नै जित्छु भन्ने लाग्छु र मलाई सद्भाव दिनुहुने, सहयोग गर्नुहुने, प्रत्यक्ष सहयोग गर्नुहुने, सल्लाह दिनुहुने सम्पूर्ण अग्र दाजुभाइ र चिन्ने नचिन्ने सबैलाई चाहिँ म यहाँबाट फेरि एकमुष्ट रूपमा धन्यवाद भन्न चाहन्छु। हजुर रविनजी धन्यवाद। तपाईँले नि जस्तै होइन विगतको वर्षभन्दा यसपटक चाहिँ ज्यादै हौसला होइन तपाईँ उत्प्रेरित हुनुहुन्छ होइन यसपटक चाहिँ बाजी मार्छु भन्ने नै रह्यो बुझ्यो होइन त कुरा दौडान तपाईँ भूमिगत रूपमा चौरमा जानुहुन्छ मैदानमा जानुहुन्छ नि साथीभाइसँग भेटकुन्छ त्यसले गर्दा यसपटक अलिकति विगतको भन्दा केही फरक पाउनु भयो नि त। यसपालि त मैले धेरै फरक पाएको छु। मैले अहिलेसम्म 5-6 स्टेट घुमेको छु। मैले टेक्सस गएँ, क्यालिफोर्नियाको 2 सहर गएँ, नर्थ क्यारोलिनाको सार्लोट गएँ, मेरिल्यान्ड गएँ, भर्जिनिया गएँ, न्युयोर्कमा छु। धेरै साथीहरू मलाई जाने हुँदै रविन्द्री नमस्ते यसपालि हाम्रो भोट पक्का भन्नुहुन्छ, त्यो मध्ये धेरैजना मान्छेलाई मैले चिन्न पनि चिन्दिनँ तर मैले व्यक्तिगत रूपमा नचिन्ने साथीहरू पनि यति धेरैले मलाई चिनेर रविन्द्री नमस्ते हाम्रो भोट तपाईँलाई भन्दाखेरि हौसला बढ्नुभन्दा अरू के होला र यति सबैको माया पाउनुमा म आफैलाई भाग्यमानी पनि ठान्दछु। हजुर दर्शक महानुभावहरू रबिन बज्राचार्य खरा व्यक्ति पनि हुनुहुन्छ होइन यो ङ्याङ्याङ भन्नेमा विश्वास पनि गरौँ सिधा हुन्छ अलिकति उहाँले के लेख्न लेख्ला सामाजिक सञ्जालमा लेख्न लाग्यो भने अलिकति मान्छे हच्किने पनि अवस्था छ। दर्शक महानुभावहरू रबिन बज्राचार्य धितो पत्रकारोबार होइन मा चाहिँ तपाईँ सम्मलाउन हुनुहुन्छ लामो समयदेखि अमेरिका बसोबास गर्नुभएको छ। फेरि बेलि भने गैर आवश्यक सङ्घको यदि त्यो जान्ने मध्येमैमा गनिने मतलब बौद्धिक वर्गमा आउनु चाहिँ रबिन बज्राचार्य हामीले देखेका छौँ। रबिन चाहिँ अब त्यसै गर्दाखेरि चाहिँ यसपटक चाहिँ हामी निल्ल हुनु परेन उपविजेता भन्नेको चाहिँ टाँचा यसपालि नलाग्ने भयो यसपालि
तोडिन्छ हैन त हजुर अनि त्यो नेपालमा त भन्छ नि तपाईको यसमा चार किल्ला तोडिन्छ भनेर त्यो एमालेको भनौँ न निर्वाचन कोषमा भनिन्छ नि त्यस्तै गरेर यसपटक होइन रबिन बजाचार्य निलपर आउनु परेन यसपट्टि रबिन बजाचार्य उपविजेता हुँदैन यसपट्टि रबिन बजाचार्य विजेता हुन्छ होइन त रबिनजी हजुर हजुर रबिनजी अब यो नि अब अघि पनि तपाईँलाई मैले भने हामी चाहिँ भन्छौँ होइन यति जान्ने मान्छे हुन्छ तपाईँ चाहिँ नि पर्दा पछाडिबाट जसरी तपाईँले काम गरिरहनु भएको छ नि त्यसमा तपाईँको धेरै प्रतिष्ठा छ फेरि यसमा जानुभयो भने त संस्थै पनि विवादास्पद छ मुसिन्छ भन्ने म आफू कतै विवादास्पद भनौँ न मुद्दामा चाहिँ मुसिन्छु भन्ने तपाईँ लाग्दैन होइन हेर्नुहोस् अमृत निकाल्नु पनि मन्थन गर्नै पर्ने हुन्छ इनर्जी निकाल्नलाई पनि फिक्सन चाहिन्छ नि कुनै फिक्सन बगैर इनर्जी निस्किँदैन अमृत निकाल्नु पनि शिवजीले नै समुद्र मन्थनै गर्नुभएको यो विवाद बिना संस्था राम्रो हुँदैन तर विवादले लिएर संस्था बिगार्नु हुँदैन भने वैचारिक द्वन्द्व हुनुपर्छ एक आपसमा वैचारिक मन्थन हुनुपर्छ त्यो वैचारिक मन्थन भएपछि सही कुरो जे हो त्यसलाई मान्ने एउटा के भन्छ मान्ने एउटा इच्छा शक्ति हुनु पर्यो मान्ने एउटा मान्यता हुनु पर्यो ती सबै कुरा हुँदै गर्ने हो भने विवाद गरेर मन्थन गरेर संस्थालाई अगाडि नै लाने हो कसैले बोल्दै बोल्दैन चुक्कै बोल्दैन विवादै नै भएन भनेदेखि त त्यो त तानासाहीपन हुन जान्छ नि त त्यही भएर विवाद हुनुपर्छ छलफल हुनुपर्छ व्यापक छलफल हुनुपर्छ र त्यसबाट आएको सही निचोडलाई लिएर कार्यान्वयन गर्नुपर्छ भन्ने म मान्छु हजुर एउटा यहाँ तपाईँकै साथीले हाम्रो छिरिङ तोपके लामाजीले लेख्नु आई वाज दि फर्स्ट पर्सन टु स्पिक आउट फर दि एब्सेन्टी ब्यालोट इस्यु इन एनआरएन एन्ड बियोन्ड वाट इज योर ओपिनियन अन दिस रबिन पासा भनेर सोध्नुभयो होइन वी मस्ट अनर द एब्सेन्टी ब्यालोट इन द एनआरएनए But the ballot should be notarized. The person should go to the notary public and he should be able to cast the mail-in ballot. वास्तवमै भन्ने हो नि म त के भन्छु नि यो अनलाइन भोटिङ भन्दा मेलइन ब्यालट गऱ्यो भने चुनाव अझ निष्पक्ष भन्ने हुन्छ भन्ने म ठान्छु किनभने त्यो कम्प्युटरबाट अनलाइनबाट भोट गर्दा विजय थापाजीले पासवर्ड दिनु भने म त विजय थापाजीको भोट हाल्न सक्छु नि त मेल इन ब्यालट जाँदै गर्दा कुनै नोटरी पब्लिकमा अगाडि गएर यो मेरो मत हो भने नोटराइज गरेर मेल गर्यो भने गलत मान्छेले त त्यो नोटराइज गर्न सकिँदैन नि त त्यसले गर्दा चुनाव अझ निष्पक्ष हुन्छ म त भन्छु एनआरएनमा राप्केजीको कुरालाई सम्मान गर्छु र यो लागू हुनुपर्छ तोप्केजी सरी तोप्केजीको कुरालाई सम्मान गर्छ र यो लागू हुनुपर्छ भन्ने मान्यता राख्छु तपाईँ अगाडि बढ्नुहोस् तपाईँको पछाडि तपाईँको एजेन्डा लिएर अगाडि बढ्न म तयार छु तोप्केजी हजुर रबिनजी अब हामीले होइन स्थापना कालदेखि नै अमेरिकाको होइन निर्वाचन देख्यौँ होइन कहाँ कहाँ के हुन्छ त्यो कुरा हामीलाई जगजाहेर छ यस विषयमा पनि हामी जान्न चाहेनौँ यसपटक होइन विगतका जस्तै निर्वाचन चुनाव निष्पक्ष धाँधली रहित अथवा यस्ता किसिमका विवादमा मुसिन्छ या मुसिँदैन किनभने तपाईँको त धेरै जान्नुभएको छ यसपटकको यसो माहौल हेर्दा 21,000 सदस्यहरू भएको अवस्थामा पनि छ होइन मतदाताहरू देखियो तपाईँ के भन्नुहुन्छ तपाईँ रबिनजी तपाईँ यसो यो मस्तिष्कलाई भनिदिनुहोस् त यसपटक तपाईँको प्रश्नलाई जवाब दिनुपर्ने बेला डाइरेक्ट एन्सर मसँग छैन धाँधली केलाई भन्ने कुरो थाहा छैन धाँधली भयो भन्ने कुरामा म जान चाहन्न म त धाँधली भएन निष्पक्ष चुनाव भयो भन्छु किन भनेछ नि अनियमितता व्यापक छ चारैजना अध्यक्षका उम्मेदवार प्रत्याशीहरू सबैले पैसा तिरेर भोट बनाउनु भएको छ उहाँहरूले कसम खानुहोस् मैले बनाएको छैन अथवा मेरो मान्छेले बनाएको छैन भनेदेखि कसम खानुहोस् उहाँ कसैले गर्न सक्नुहुन्न चारैजना अध्यक्षको उम्मेदवारहरूको मान्छेको भोट अनियमित तरिकाले पनि भन्न मिलेन भएको लुप होल युज गरेर अर्काको आइडी लिएर मेम्बर बनाएका छन् र त्यो भोट चाहिँ उहाँहरूको हार्ड ड्राइभ पेन ड्राइभ कहाँ सुरक्षित छ त्यो भोट खस्ने हो अब धाँधली भयो भनेर कसरी भन्ने अर्को मान्छेले पासवर्ड दिएको छ आइडी दिएको छ उनीहरूको नाममा मेम्बर बनाएको छ त्यो मेम्बर खसाएको छ अब धाँधली भन्नलाई पनि विधानले पनि रोकेको छैन अर्का मान्छेले भोट खसाल्नु हुँदैन भन्ने पनि छैन पहिला धाँधली भयो भने पनि भन्न मिलेन तर निष्पक्ष हो भनौँ पनि पैसा तिरेरै बनाएको छ निष्पक्ष होइन भने भनौँ भने भन्ने ठाउँ छैन त्यही कारणले गर्दा मैले वान म्यान वान भोट वान डिभाइस हुनुपर्छ भनेको थिएँ एउटा आइपी एड्रेसबाट एकैजनाले मात्र भोट हाल्नु पाउनुपर्छ भन्ने नियम आउनुपर्छ भनेको थिएँ जुन दिन त्यो नियम हुन्छ र एउटै कम्प्युटरबाट 500 भोट खस्न
खस्छ अनि त्यसलाई धाँधली भयो भन्ने आधार हुन्छ. आज एउटै कम्प्युटरबाट 500 बोर खस्दा त्यसलाई धाँधली भयो भन्ने ठाउँ नै भएन. विधानले रोकेका छैन, कसैले रोकेका छैन. मैले 2015 मुद्दा हालेँ टेनिसी जाँदाखेरि, त्यो बेलाको रिपोर्ट लिनेलाई 393 भोट एउटै कम्प्युटरबाट खसेको पाइयो, 200 भन्दा बढी भोट अर्को 60 कम्प्युटरबाट खसेको पाइयो. त्यो बेला 60,000 मत थियो. भनेपछि त्यसरी धेरै मतहरू कमसेकम 50 कम्प्युटरबाट तपाईँको 4,000 भन्दा बढी मत खसेको देखेको पायो. त्यसलाई कसरी धाँधली भयो भन्ने अथवा भएन भन्ने, त्यो त लुपहोलमा छ. आजका अध्यक्षको उम्मेदवारहरूले पनि गर्ने त्यही हो. भनेपछि के धाँधली के नधाँधली भन्ने कुरा चाहिँ भएन, होइन? तर निष्पक्ष पनि अब भयो भनौँ भएन भनौँ, त्यो तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूले परिभाषा दिनुहोस् त्यसको लागि. तर चाहिँ इलेक्सन चाहिँ फेयर सिस्टम हो, सबैलाई बराबर समान छ भने फेयर भयो भन्ने चाहिँ ठाउँ छ. किनभने सबैले गरेकै हो नि त. मुला चोर्ने पनि चोरै हो, घोडा पर चोर्ने पनि चोरै हो. ध्रुवजी, यसो यहाँ के अरे रविनजी, ध्रुव सिंह शिलवालजीले एउटा जिज्ञासा राख्नुभयो. हियर इज माई क्वेसन भन्नुभयो, होइन? अ क्वेसन आई वुड लाइक टु आस्क इफ एज एन्ड इज एफ भन्छ के सोध्नुभएको छ भने, इफ यु विन्स win the election, what are the some of the future plans you want to implement, and how would this be a benefit for the NRN around the globe? And Rashodhubar, chhota ma uttar dinu hola. Okay, let me tell you, I won't be in the capacity to implement anything after winning this election, to be fair and honest. Kinani ma ICC sadasya ma uthira chha, maile ta implement garne ke haina, hamile ta ladai garne ho. हामीले गएर हाम्रो अघि पनि भनिसकेको छु, मैले हाम्रो नागरिकताको सवालमा जुन अधुरो छ त्यसलाई पुरा गर्ने हो, हाम्रो जुन विधेयक छ त्यसलाई पुरा गर्ने हो, हाम्रो निष्पक्षताको कुरा तिनीहरूलाई उठाएर सङ्घर्ष गरेर ल्याउने हो. इम्प्लिमेन्ट गर्ने काम भनेको आइसिसीको आइएएस र एनसिसीले गर्ने हो. हामी त विधायक हो नि त, यहाँ जुन तपाईँलाई व्हाइट हाउसकोले राष्ट्रपतिले इम्प्लिमेन्ट गर्ने हो नि त, यहाँको सिनेटर अथवा ल मेकरहरूले उनीहरूले कुरा उठाउने हो, डिस्कस गर्ने हो सिनेटमा, हाउसमा त्यहाँ डिस्कस गरेर हामीले प्रेसर गरेर त्यहाँबाट पास गरेर ल्याउने हो. इम्प्लिमेसनको काम चाहिँ व्हाइट हाउसले गर्छ, स्टेट च्याप्टरले गर्छ. त्यसै गरी म पनि त्यहाँ जित्दै गर्दा हाम्रो लागि चाहिने इस्युहरू उठाउने हो, रेज गर्ने हो, त्यहाँभित्र सङ्घर्ष गर्ने हो. त्यहाँबाट पास भएर आएपछि आइएएसले र एनसिसीले इम्प्लिमेन्ट गर्छ. तर मेरो मुख्य चाहना भनेको अहिलेको लागि हाम्रो आर्थिक विधेयक हो, त्यो कुराहरूमा चाहिँ लाग्ने हो. त्यहाँको सम्पत्तिको सुरक्षाको कुरा हो, त्यहाँ गएर निर्विघ्न रूपमा व्यापार गर्न पाउने हो, हामीले लगेको लगानी यहाँ फिर्ता ल्याउन पाउने हो. कानुनमा बनिसकेका छन् तर कार्यान्वयन भएको छन्, ती कुराहरूलाई कार्यान्वयन गर्ने पहल गर्ने हो. हामी सरकार पनि होइन, के पनि होइन, हाम्रो काम भनेको पहल गर्ने हो, लबी ग्रुप हो, लबी गर्ने हो. त्यसमा हामी लडाइँ गरेर जित्ने हो. इम्प्लिमेन्ट कि त नेपाल सरकारले गर्छ, कि त एनसिसीले गर्छ, कि त आइसिसीले गर्छ. तर तपाईँहरूको आवाज लिएर तपाईँहरूलाई गर्नुपर्ने र तपाईँहरूको हक हितमा चाहिँ लड्ने हो, त्यो चाहिँ म गर्न सक्छु. हजुर रविनजी, त्यसो भए नि अहिले नि यो गैर आवासीय नेपाली सङ्घ होइन राष्ट्रिय समन्वय समिति अमेरिका चाहिँ यसो लाग्छ क्या, कहिलेकाहीँ अन्तर्राष्ट्रियलाई त कानै होइन टेरपुसर लाउँदैन होइन, उसको भन्नेका नि मान्दैन पनि. संसारभरिका राष्ट्रिय समन्वय समिति चाहिँ थरथर हुन्छन् अन्तर्राष्ट्रिय भएपछि. यो अमेरिका चाहिँ ज्यात्रो जस्तो देखियो होइन, यमआइएस पद्धतिमा जानुपर्छ, यसो चुनाव ल्याउनुपर्छ भन्छ होइन, आफ्नै तर्क यसलाई फेरि बोलाउने भनेर कुरा भइरहेछ. यो पहिलेदेखि नै नि एकानले सुन्ने एकानले उडाउने होइन गरिरहेको अवस्थामा होइन, हुन त विगतमा धेरै झड्का लाग्यो होइन, निल्ल परेर आउनु पर्यो, एक शून्य पद पनि पाइएन होइन, यस गत 2 वर्ष अगाडि मात्रै प्राप्त भयो होइन. त्यो किन यो एमआइएस पद्धतिमा जानलाई यसलाई आनाकानी गरेको कुनै रहस्य तपाईँले केही देख्नुहुन्छ रविनजी? होइन, एमआइएस सिस्टमको लागि मुख्य बाधक भनेको अमेरिकाको प्राइभेसी एक्ट नै भएको होइन. यहाँ डाटा सेयरिङ यताउता विभिन्न एक्टहरू छन्, अमेरिकामा प्राइभेसी एक्टहरू त कडा छ नि, स्ट्रङ. त्यही भएर पनि अब यो सोर्ट टाइम भएर पनि यो एनसिसीले इम्प्लिमेन्ट गर्न नमाने हो कि, किनभने विधानमा त अस्ति भर्खर पास भएको थियो नि त एमआइएस सिस्टमको. हाम्रो अक्टोबरको विधान छाप लगाएको 1 महिना भएको छैन, छाप लगाउनुभन्दा अगाडि पनि यहाँ इम्प्लिमेन्टेसन गरिहाल्ने भन्ने कुरो पनि छैन. एमआइएस सिस्टमलाई यहाँ अमेरिकाको हाम्रो एनसिसीदेखि सबैले ट्रायलको रूपमा हेरिसकेका छन्,
अब हाम्रो अध्यक्ष ज्यू सुनिल जीले पनि बार बार भन्नुहुन्छ म एमआईएस सिस्टममा जान तयार छु, अलिकति टेक्नोलोजी कुरा छ त्यसलाई भएपछि म जान्छु भन्ने कुरा भन्नुभएको छ, तर यो चुनावमा चाहिँ लागू हुँदैन मलाई जहाँसम्म लाग्छ, अर्को चुनावदेखि यो एमआईएस सिस्टम इम्प्लिमेन्ट हुन्छ। अमेरिकाभरमा तपाईँले जुन आनाकानी गर्यो एनसिसीको आइसिसीको कुरा मानेको हुन्थे त्यो कुरामा पनि म 100% सहमति हुन्न है, किनभने अमेरिकाको एनसिसी पनि आइसिसीको बाइल अनुसार चलिराखेकै छ, यहाँबाट कतिजना डेलिगेट पठाउने त्यो आइसिसीले भनेकै हिसाबले जान्छ, यहाँबाट के गर्नुपर्ने कति पैसा त्यो सबै कुरो बाइल ग्राउन्ड त्यो जुन हाम्रो बेस सबै आइसिसीकै चलिरहेको छ नि, सानोतिनो कुराहरू यताको सानोतिनो एउटा दुईवटा इस्युहरू आइसिसीको नमान्ने र आइसिसीले पनि बेला बेला पत्र काट्ने यो चाहिँ के हुन्छ सासु र बुहारीको झगडा जस्तै हो कि, कहिले सासु ठुलो कहिले बुहारी ठुलो यो निरन्तर चलि नै रहन्छ, यसमा चाहिँ कुनै दुश्मनी भनेर चाहिँ लिनुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन, तर सानोतिनो टेक्नोलोजी कुराहरूमा चाहिँ अलमल भइराखेको चाहिँ पक्कै हो। रबिनजी अब तपाईँ अघि भन्नुभयो नि यो नेपालमा हामी वञ्चित गऱ्यौँ नि, अब 21,000 छ होइन, कति 20 कि कति प्रतिशत मात्रै कि 40% मात्रै जान बनिने डेलिगेट जुन प्रतिनिधि छ नि, यसमा पनि अन्याय छैन त, यो कसरी सम्भव हुन्छ, कसरी चाहिँ जति सहभागिता जाने भन्ने कुरामा त हामीले वञ्चित गऱ्यौँ। एक्जाम्पल दिन चाहे यहाँ हजुर हाम्रो के अरे यो मेनतिर एउटा दुईटा सिनेटर पाउँछ नि त होइन, क्यालिफोर्नियाले 50 पाउँछ होइन, तर मेनको र क्यालिफोर्नियाको रेसियो भने 25 बढी हो नि त होइन, मेनले दुईजना पाउँछ क्यालिफोर्निया 50 भयो भने 25 बढी हो नि त, तर पपुलेसनको हिसाबमा हेर्ने हो भनेदेखि मेनको भन्दा 100 बढी छ नि क्यालिफोर्नियाको, तर त्यो 50 ठाउँमा क्यालिफोर्नियाको पपुलेसन हिसाबले 200 सिट दियो भने त क्यालिफोर्नियाबाट आउने मान्छे सधैँ राष्ट्रपति जित्ने भयो नि त, अरू राज्यको पनि एउटा रहनु पर्यो नि त अस्तित्व। एनआरएनमा पनि हामीले त्यही हिसाबले डेलिगेसन बनाउने बेला सुरुमा हाम्रो अग्रजले त्यही रेसियो ल्याएको छ, 1,000 सबै देशले 100 पाउने अनि 2,000 यो रेसियो भने नम्बर क्रमिक रूपमा राख्दै गर्दा अमेरिकाको हकमा 189 डेलिगेट्स पाउँछ हेर्नु, तर भन्दै गर्दा अरू सबै देशभन्दा त ठुलै हुन्छ नि त, धेरै हुन्छ नि। अर्को एउटा म फेरि के कुरा गर्न चाहन्छु भनेदेखि त्यहाँ अमेरिकाले जित्नुपर्छ भने होइन नि त, एनआरएन अमेरिकाले कब्जा गर्नुपर्छ भने त यो त हाम्रो ग्लोबल संस्था हो, संसारभरिको जुन चाहिँ व्यक्ति राम्रो छ त्यसलाई जिताउनु पर्यो, अहिले गएर मैले न्युयोर्कै मान्छे जित्नुपर्छ भनेर हुन्छ त, न्युयोर्कमा बढी बोल्छ न्युयोर्कैलाई जिताउँ भनेर हुन्छ, हामीले समग्र अमेरिकामा जो राम्रो छ त्यसलाई जिताउँ भनेर हेर्नु पर्यो नि त, र एनआरएन आइसिसीमा पनि अमेरिका नै चाहिन्छ भन्ने कुरा होइन, सशक्त मान्छे आउनु पर्यो राम्रो मान्छे आउनु पर्यो, त्यस्तो राम्रो मान्छे आयो भनेदेखि आइसिसीमा जुनसुकै मुलुकको मान्छेले पनि लिड गरोस् र समग्र रूपमा गैर आवश्यक नेपालीको लागि हक हितको लागि काम गरोस् भन्ने मेरो चाहना हो। त्यहाँ चाहिँ मलाई कहिले पनि लागेन अमेरिकैकै मान्छे गएर त्यहाँ आइसिसीको पदहरू खानुपर्छ, अमेरिकैकै मान्छेले आइसिसी लिड गर्नुपर्छ भन्ने मान्यता म आज पनि राख्दिनँ, यस्तो बोल्दै गर्दा यदि अमेरिकाका मान्छेले मलाई भोट कम दिन्छ भने त्यो रिस्क लिन पनि म तयार छु। हजुर रविनजी अलिकति नि यसो हेर्दाखेरि नि तपाईँ विद्रोही स्वभाव त छैन है, तर अलिअलि चाहिँ तपाईँ होइन अलिकति चित्त नबुझेको कुरा लागेको त्यसरी विद्रोही कुराहरू पनि अलिकति हुन्छ भन्छ, अलिक न्यु खोजो खोजुवा जस्तै नै हुनुहुन्छ नि तपाईँ हो कि होइन? होइन यो न्यु खोज्यो भने कुरै हुँदैन, यदि आफ्नो हकको लागि आवाज उठायो भने त्यो न्यु खोज्नु कुरै हुँदैन, तपाईँ सानो बेला तपाईँले आफ्नै आमाको दुध खुवाउन पनि रुनु पर्ने हुन्थ्यो हजुर, त्यो रुनेलाई रुन्थ्यो भने त नरुवाको बच्चाले दुधै खान पाइँदैन भने हाम्रो उखान पनि छ हजुर, भनेपछि हामीले यहाँ चाहिँ फरक मत राख्दै गर्दा र एउटा सही आवाज उठाइ गर्दा त्योलाई चाहिँ न्यु खोज्यो यति भन्यो भने त्यो पनि मलाई स्वीकार्य थियो, तर हक हित त एनआरएनकै हुन्छ नि त हजुर होइन र हजुर, त्यो वास्तवमा न्यु खोजेको यसो हेर्दाखेरि चाहिँ न्यु खोजेको जस्तो देखिन्छ, तर सामाजिक सञ्जालमा तपाईँले होइन लेखेपछि कडै नै लेख्नुहुन्छ होइन, होइन बच्चाले पनि राति रोएर कराएर दुध खाउँ भनेर रुँदाखेरि आमा बाउलाई कति डिस्टर्ब हुन्छ, त्यसले रुख रोएर डिस्टर्ब गर्यो भने त आमा बाउले कहिले भन्दैन यो मेरो बच्चालाई भोक लागेको छ भन्छ, यस्तै पनि हामीले यहाँ फरक आवाज उठाउँदै गर्दा हो यो साथी कुरा उठाएको रहेछ भनेर एकचोटि सोधिदियो भने त्यति धेरै न्यु खोज्नै पर्दैन थियो होला। दर्शक महानुभावहरू हामी करिब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, रबिन बज्राचार्य हामीसँग आजका अतिथि रबिन बज्राचार्य गैर आवश्यक सङ्घ भनेको एनआरएनका होइन किरा भनिन्छ, जसले किरा भनेको सबै कुराहरू जान्न जानकारी राख्ने कोसिस पनि गर्नुहुन्छ, जानकारी पनि हुन्छ जान्नुहुन्छ, मतलब हामीले पनि कोही कुरा सोध्नु पराउने रबिनजी पासाजी यो भनेको के हो भनेर सोध्छौँ, उहाँले सफल र अर्थ दिनुहुन्छ।
Rabin ji, tapailai ineplis paribar bata sadaiba haina bigatma pani hamile mat khasaeko ho. हामी हैन तपाईको कुरा मन पनि पर्छ सिधा हुन्छ त्यसो मनमा पाप चाहिँ नभएको पनि हामीले पाएका छौ भनेपछि यस पटक हैन कि छोराले के गरी छाड्छ कि मरि छाड्छ हैन रविन जी हजुर यस पटक निल्लो उमेर आउनु परेन यसपाली हाम्रो अत्याधिक बहुमत हुन्छ भनेपछि हैन उपविजेता हैन उप भनेर यसपाली विजेता हैन हामीले चाहिँ भन्दा पनि बहुत हाम्रै हुन्छ रबिन बजाचार्य सर्वाधिक मतबाट विजयी भनेर हामीले चाहिँ अखबारहरुमा हैन इनेप्लिजमा पनि छाप्न पाइयो छ हैन रबिन जी कति लेख्नुस् राति नै गन्नु हुन्छ हैन हैन मे 31 को हेडलाइनमा त्यही लेख्नुस् हजुर रबिन जी अनि जाँदा जाँदै नि नेपाली समुदायलाई 50 औं राज्यमा हामी नेपालीहरु छौं अ हैन तपाईको कुराहरु पनि उहाँहरुले पनि सुन्नुभयो हामीले पनि सुन्यौं हैन अलिकति तपाईलाई कुराहरु नआउने भन्नेको चाहिँ छैन हैन अब म चाहिँ अझै पनि भन्छु सबै कुरा आउँछ अहिलेका उम्मेदवारहरु धेरै जना चाहिँ के सिक्न भन्न गइराछन् तपाईले सबै सिकिसक्नु भएको छ नजाना हुँदैन भन्ने पनि मेरो चाहिँ त्यस्तो सोचाइ छ के भन्नुहुन्छ अन्त्यमा हैन म पनि भने सिक्ने काम त कहिले पनि सकिँदैन हेर्नुस् हामी मान्छे भएर जातेपछि एभ्रीथिङ नयाँ एभ्रीडे नयाँ आइरहेको हुन्छ त्यो सिक्ने क्रम त कहिले पनि रोकिँदैन सिक्नुपर्ने अवश्य पनि धेरै कुराहरू छन् तर म सिक्न सिकाउन भन्दा पनि हाम्रो समग्र रूपमा विश्वभरि छरिरहेको गैर आवासीय नेपालीहरूको हकहित मैले अघि भने आर्थिक हकहितहरू हो आजसम्म पनि हामीले त्यहाँ नेपालमा डिमेट अकाउन्ट खोल्न सकिराखेको अवस्था छैन धेरै मान्छेलाई अधिकार भइसक्दा नि जग्गाको घर कारोबारहरू गर्न सकिराखेको छैन यहाँबाट लगेको इन्भेस्टमेन्ट पनि फिर्ता ल्याउन कति नै भइरहेछ ती समस्याहरूमा सरकारसँग विशेष पहल गरेर हाम्रो अधिकार सुरक्षित गर्ने हो यसपालिको मेरो मुख्य एजेन्डा त्यो हो सुदृढीकरणको एजेन्डा मेरो करिब करिब सकिया छ भोलिको दिनमा हाम्रो यहाँ फेसियल रेकग्निसन गरेर वान म्यान वान भोट गर्नेलाई खासै धाँधली हुन्छ भन्ने मलाई लाग्दैन यहाँको शुद्ध रूपमा चुनाव हुन्छ सबै कुरो हुन्छ हामी सुदृढ भएर यति धेरै राज्यहरूमा हामी पुगिसकेका छौँ जुन दिन हामीले त्यहाँबाट अधिकार ल्याउन सकेको मान्छे धेरै हुन्छ रविनजी यसपटकको अमेरिकाको होइन गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति अमेरिकाको निर्वाचन निष्पक्ष यसपटक विगत वर्षभन्दा राम्रो हुन्छ भन्ने कुरामा तपाईँ निर्धक्क हुनुहुन्छ होइन त होइन निष्पक्ष विगतभन्दा राम्रो हुन्छ हेर्नुहोस् तर शङ्का गर्ने लुपहोल अझै पनि बाँकी छ हेर्नुहोस् शङ्का गर्ने ठाउँ अझै पनि बाँकी छ फेब्रुअरी 15 सकेको मेम्बरसिपको लिस्ट निस्किन पनि धेरै टाइम लाग्यो पुरानो रिन्यू गरिएका मेम्बरसिपहरूको त्यो रिफे भेरिफाई गरिएको छैन उनीहरूलाई त्यसै रिन्यू गरेर पठाइएको छ त्यसमा कति सही छन् कति गलत छन् त्यो छानबिन गरिएको छैन 2093 भोट 2093 भोट भन्छौँ त्यसमा पनि अलिकति गोलमालको मान्छेहरू छन् भने तीहरू पनि रिन्यू भएको अवस्थामा छ विशेष रूपमा छानबिन भएको छैन तर कुनै कुनै सही परिवारको पनि चारजनाको क्रेडिट कार्ड त्यसले गर्दा उनीहरूको भोटर पनि क्यान्सल गरेको छ मेम्बरसिप आइडी पनि त्यो पनि अर्कै ठाउँमा छ र नोमिनेसन गर्ने लास्ट डेको 2 घन्टा अगाडि सर्भर डाउन हुनु त्यसलाई पनि एउटा अर्थपूर्ण हिसाबले लिएको छ सायद उनीहरूको मान्छेहरू खाली ठाउँ कहाँ कहाँ छन् हाम्रो मान्छे भन्नु पर्यो भने त्यो बेला सर्भर डाउन गरेर भोलिपल्टलाई 4 घन्टा थप्दै गर्दा मान्छे उम्मेदवार खोज्यो त्यो ठाउँ खाली ठाउँ भन्नु खोजिया हो कि त्यो पनि एउटा अर्थपूर्ण निर्वाचन अधिकृत अनि भेरिफिकेसनको मान्छे अनि पछि के अरे प्रमुख संरक्षक बसेर उम्मेदवार बसेर कुनै पनि टाढाको होटेलमा बसेर छलफल गरेको फोटो बाहिर आउने त्यसलाई पनि अर्थपूर्ण रूपले हेर्नुपर्ने हुन्छ एउटा अध्यक्ष उम्मेदवारसँग तपाईँको के अरे प्रमुख संरक्षक अनि पछि निर्वाचन अधिकृत बसेर त्यहाँ उनीहरू खिचडी चाहिँ पकाउँदै त होइन होला शङ्का अपशङ्का गर्ने ठाउँ धेरै छन् तर म के विश्वास हुन चाहेको छु भने हिजोको दिनभन्दा अलि बढी चाहिँ राम्रो हुन्छ होला भनेर चाहिँ मैले सोचेको छु किनभने म सबै उम्मेदवारहरूलाई एउटा कुरो के भन्न चाहे भने 2015 मुद्दा हालेर हामीले एउटा मुद्दा जितेका छौँ हामीले कसरी कहाँबाट भोट आयो भने हेर्ने अधिकार पाएका छौँ त्यो अदालतले निर्णय गरेको 2017 15 हालेको मुद्दाको निर्णय 17 गरेको त्यो नजिर टेनिसीको अदालतमा अझै पनि छ यदि तपाईँहरूलाई शङ्का लाग्छ भने त्यो अदालतमा गएर रिक्वेस्ट गर्नु मुद्दा हाल्नु परेन नजिर अलरेडी छ त्यहाँ गएर कसरी भोट खस्यो हामी हेरिपाउँ भनेर माग गऱ्यो भने सबै कुरो हेर्न पाइन्छ त्यहाँ अनियमितता भएको छ भने त्यो कुरो छल्लङ्ग बाहिर आउँछ
त्यही कारणले गर्दा धान्दनी भयो भन्नुभन्दा अगाडि निर्वाचन आयोगलाई माग्नुहोस् यो दाता कसरी छ हामी हेर्न पाऊँ, उनीहरूले हेर्न रोक लाग्यो भने अदालतले हेर्न पाइन्छ भनेर पहिले नै निर्णय गरिराखिसकेको छ। त्यो नजिकलाई पकेर निर्वाचन आयोगले हामीलाई देखाउनै पर्ने हुन्छ र त्यसै कारणले गर्दा पनि निर्वाचन आयोगले धाँधली गर्ने हिम्मत नगर्दा हुन्छ। यदि उहाँहरूले धाँधली गर्यो र हामीले डाटा माग्दै गर्दा के अनियमितता देखियो भने उहाँहरू जेल जान तयार हुनुहोस्। यसपालि सामाजिक मुद्दा लाग्ने छैन, यसपालि क्रिमिनल ल लाग्नेछ। हजुर, अन्त्यमा रबिनजी एकपटक फेरि होइन आसन्न होइन निर्वाचनमा तपाईँ होइन उसमा ऊ हुँदै हुनुहुन्छ, एकपटक तपाईँले ऊ गरिदिनु त नेपाली होइन तपाईँको नेपाली जनताहरूलाई, नेपाली जनताहरूलाई केही भनिदिनुहोस् त। हजुर, नेपाली जनता भन्दा नेपाली समुदायलाई, नेपाली समुदायलाई कुनै एउटा होइन भनौँ न सन्देश, तपाईँको उत्प्रेरणा म उठ्दैछु एकपल्ट केही सन्देश दिँदै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। समग्र जुन हाम्रो सदस्य मानवहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको जुन श्रद्धा सहयोग र उत्साहपूर्वक रूपले जसरी बढीभन्दा बढी नम्बरमा सदस्य हुनु भइसकेको छ, हुनुभएर एनआरएनले अझ वृहत बनाउनु भएको छ, त्यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। मलाई नै भोट दिनुपर्छ भन्ने होइन, तपाईँले मभन्दा राम्रो कोही देख्नु भएको छ भने उहाँहरूलाई भोट दिनुहोस्, राम्रो मान्छेलाई जिताएर पठाउनुहोस्। तपाईँको हामी सबै हाम्रै हुन्, यो जति पनि लाग्छन् हाम्रै नेपालबाट आएका हाम्रै दाजुभाइ दिदीबहिनी नै हुन् यस चुनावमा उठेको, त्यसै कारणले सबै हाम्रै हुन्। ती हाम्रा मध्ये राम्रा राम्रालाई जिताएर पठाइदिनुहोस्, जसले आइसिसीमा पनि भूमिका खेल्न सको, जो एनसिसीमा उठिरहेछन् उहाँहरूलाई पनि जिताउनुहोस्, उहाँहरूले एनसिसीलाई अझ शुद्ध गर्न सकोस्, सबैको हक हित सुरक्षा गर्न सकोस्, भोलिको दिनमा आउने चुनावहरू निष्पक्ष गर्न सकोस्। त्यति भन्दै म उहाँलाई के हुन्छ एउटा विनम्र अनुरोध के हुन्छ, राम्रो मान्छेहरूलाई जिताएर पठाइदिनुहोस्। म आफैलाई त म एकदम राम्रो भन्छु, त्यो गर्दै गर्दा मलाई पनि भोट दिनुहोस्, तर तपाईँहरूले मभन्दा राम्रो मान्छे पाउनुहुन्छ उहाँहरूलाई भोट दिनुहोस्, मलाई नदिनुहोस्। तर म एनआरएनमा सधैँ लागिरहन्छु, मैले अघि पनि भने एनआरएनमा हारेर पनि जित्ने मान्छेलाई रबिन बज्राचार्य भन्छ, त्यो रबिन बज्राचार्य भन्ने मान्छे मै हुँ र तपाईँहरूको हक अधिकारको लागि म सदैव लागि नै पर्ने छु। धन्यवाद मात्रै भन्न चाहे। हजुर, दशमान बाबुहरू, रबिन बज्राचार्य फेरि एकपल्ट संक्षेपमा भने धितो पत्रकारहरूमा संलग्न, लामो समयदेखि न्युयोर्कमा हुनुहुन्छ, सङ्गठन बुझ्नु भएको छ, संस्था बुझ्नु भएको छ, होइन अहिले चाहिँ एनआरएन आइसिसी अनि गरेको होइन अन्तर्राष्ट्रिय आइसिसी भन्छ, अमेरिकाको तर्फबाट उठ्ने भन्छ, आइसिसी सदस्य उठ्नु भएको छ। यहाँलाई यी नेपाली तर्फबाट अग्रिम रूपमा होइन शुभकामना पनि दिन चाहन्छु र हाम्रो यी नेपालीबाट पनि तपाईँलाई गर्नुपर्ने सहयोगमा हामी लाग्नेछौँ। रबिनजी यहाँलाई पनि शुभकामना, तपाईँ अर्को काममा व्यस्त हुनुहुन्छ, तपाईँलाई शुभकामना र शुभरात्रि। धन्यवाद रबिनजी। धन्यवाद, सम्पूर्ण दर्शकहरूलाई पुनः एकचोटि धन्यवाद र यसपालि म अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यमा तपाईँले जिताउने हुन्छ भन्ने कुरा म विश्वस्त छु र पुनः एकचोटि यस्तो एक घन्टा लामो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद र विजय दाईले जुन शुभकामना गर्नुभयो पहिलादेखि निप्लीले जुन सहयोग गर्नुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ र आगामी दिनहरूमा पनि तपाईँहरूको सहयोग पाइ नै रहने आशा गर्दछु र सम्पूर्ण दर्शकहरूलाई पुनः एकचोटि धन्यवाद, शुभरात्रि। धन्यवाद।